टेलिभिजन मानव अधिकार समुदायको धारणा 2076 वैशाख 19 काठमाडौँ नेपालको 10 वर्षीय सशस्त्र द्वन्द्वको अवधिमा निकै ठुलो संख्यामा मानव अधिकार तथा मानवीय कानूनको गम्भीर उल्लङ्घनका घटनाहरू भएका थिए। राज्य र विद्रोही दुवै पक्षबाट गरी 17,000 भन्दा बढी व्यक्तिको हत्या भयो। हजारौँ व्यक्ति बेपत्ता, अपहरण, यातना, अङ्गभङ्ग, यौनजन्य हिंसा, विस्थापन लगायतका ज्यादतीको शिकार बनाइए। 2063 साल मङ्सिर 5 गते हस्ताक्षर भएको विस्तृत शान्ति सम्झौताले सशस्त्र द्वन्द्वको क्रममा भएका ज्यादतीको छानबिन गरी पीडितको सत्य, न्याय र परिपूर्णको अधिकारको सुनिश्चितताको लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको गठन गर्ने मार्गचित्र प्रस्तुत गरेको छ। नेपालको संक्रमणकालीन न्यायका सम्बन्धमा सर्वोच्च अदालतका फैसलाहरू तथा राष्ट्रिय मानव अधिकार आयोग, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार उच्चायुक्तको कार्यालय लगायत मानव अधिकार सम्बन्धी सरकारवाला पक्षहरूले समेत यथोचित रूपमा मार्गनिर्देश गरेका छन्। शान्ति सम्झौता भएको 8 वर्षपछि 2071 मार्च 26 गठित दुई आयोगका पदाधिकारीहरूले कार्यादेश बमोजिमको न्यूनतम कार्य समेत सम्पन्न गर्न नसकी गत चैत मसान्तदेखि अवकाश पाए। विगतमा गठित दुई आयोगका असफलताका कारणलाई सम्बोधन गरिएको छैन। यसैबीच मानव अधिकार कर्मी तथा द्वन्द्व पीडित समुदायले दिएका सुझावलाई व्यवस्था गर्दै नेपाल सरकारले दुवै आयोगमा नयाँ पदाधिकारीहरूको नियुक्ति गर्न गइरहेको सम्बन्धमा द्वन्द्व पीडित तथा मानव अधिकार समुदायको गम्भीर ध्यानाकर्षण भएको हुँदा निम्न बमोजिमको साझा धारणा सार्वजनिक गर्दछौँ। 1 नम्बरमा विगतमा गठित सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई संक्रमणकालीन न्याय सम्बन्धी सर्वोच्च अदालतका फैसलाहरूमा सुमन अधिकारी द्वन्द्व पीडितहरूको तर्फबाट सुमन अधिकारी लगायत द्वन्द्व पीडितले दायर गरेको मुद्दा, त्यसै गरेर अधिवक्ता माधव कुमार बस्नेत लगायतले दायर गरेको मुद्दा र राजेन्द्र ढकाल समेतले दायर गरेको मुद्दामा भएका फैसलाहरू तथा अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको हैसियत, कार्यादेश, स्वायत्तता र स्वतन्त्रता प्रदान गर्नको लागि र शस्त्र द्वन्द्वको क्रममा भएका गम्भीर अपराधका घटनामा संलग्न व्यक्तिलाई क्षमादान नदिने कुराको सुनिश्चितताको लागि कानुन संशोधन नगरिनु नै विगतमा गठित दुई आयोगहरू असफल हुनुको प्रमुख कारण हो। अत युद्ध अपराध, मानवता विरुद्धको अपराध र अन्य गम्भीर अपराधमा उन्मुक्ति नदिने गरी सर्वोच्च अदालतका फैसला तथा अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन गरेपछि मात्र राजनीतिक हस्तक्षेप मुक्त, स्वतन्त्र, निष्पक्ष र पारदर्शी ढङ्गबाट आयोगहरूको गठन गरिनुपर्छ। 2 नेपालको संक्रमणकालीन न्याय प्रक्रियालाई अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम सम्पन्न गर्ने कानुनी संरचनाको विकास गर्नुको सट्टा नेपाल सरकारले संक्रमणकालीन न्यायको महत्त्वपूर्ण आधार स्तम्भ मानिएको सर्वोच्च अदालतको विशेष इजलासले 2071 फागुन 14 को ऐतिहासिक फैसलालाई नै उल्टाउने उद्देश्य सहित सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिएको कारणबाट उत्पन्न परिस्थिति निकै घातक छ। उक्त पुनरावलोकन निवेदन फिर्ता लिई संक्रमणकालीन न्यायका आधारभूत मान्यता प्रतिको प्रतिबद्धता कायम राख्न सो ऐतिहासिक फैसलाको अक्षरशः कार्यान्वयन गरिनुको विकल्प छैन। अहिले सरकार उल्टो बाटोमा हिँड्दैछ, यो फैसलालाई पनि उल्टाउने प्रयास गरिरहेको अवस्था छ। 3 नम्बर, द्वन्द्व पीडित तथा मानव अधिकार समुदायको असहमति हुँदाहुँदै गठन हुने आयोगहरूले संक्रमणकालीन न्याय प्रक्रियालाई सफल बनाउन सक्दैनन् भन्ने कुरा विगतका आयोगहरूको अनुभवले समेत सिद्ध गरेको छ। अत पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित पदाधिकारी सिफारिस समितिले संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन नभएसम्मको लागि पदाधिकारी छन्न सम्बन्धी काम कारवाही स्थगन गरेको घोषणा गर्नु उपयुक्त हुन्छ। 4 नेपाल सरकार संक्रमणकालीन न्याय सम्बन्धी आफ्ना पूर्व प्रतिबद्धताहरूबाट समेत पछि हट्दै गएको पछिल्लो अवस्थाको गम्भीर समीक्षा गर्दै राष्ट्रिय मानवाधिकार आयोगले पदाधिकारी सिफारिस समितिमा आफ्नो तर्फबाट प्रतिनिधित्व गर्नुहुने सदस्यजूको संलग्नताको बारेमा पुनर्विचार गर्नु उचित हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्याय प्रक्रियाको प्रभावकारी अनुगमन गर्नुपर्छ र सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा दर्ता भएका उजुरी र संकलित प्रमाण कागजातको संरक्षणको सुनिश्चितता गर्नुपर्दछ। 5 नम्बरमा संक्रमणकालीन न्याय प्रक्रियालाई समेत असर पार्ने गरी नेपाल सरकारले संविधान सम्मानित सर्वोच्च अदालतको फैसला तथा पेरिस सिद्धान्तको उल्लङ्घन हुने गरी राष्ट्रिय मानवाधिकार आयोग ऐनमा संशोधन गर्नका लागि विधेयक अगाडि बढाएको सम्बन्धमा समेत
द्वन्द्वपीडित तथा मानवाधिकार समुदायको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल सरकारले उक्त विधेयक तत्काल फिर्ता लिई संविधान, सर्वोच्च अदालतको फैसला र पेरिस सिद्धान्त बमोजिम राष्ट्रिय मानवाधिकार आयोगलाई अझ बढी स्वतन्त्र, स्वायत्त र सक्षम बनाउने सम्बन्धमा सो आयोगले दिएका सुझावहरूलाई ग्रहण गरी परिमार्जित विधेयकलाई अगाडि बढाउनु पर्छ भनेर पाँच बुदामा हामीले हाम्रो साझा धारणा अगाडि सारेका छौँ। यी धारणाहरूको थप व्याख्या चाहिँ पछि आउने वक्ता साथीहरूले गर्नुहुनेछ। धन्यवाद। टेलीविजन।